लाग्यो मलाई मोहनको प्यार बाँसुरीको धुन सुनेर लाग्यो मलाई मोहनको प्यार बाँसुरीको धुन सुनेर बाँसुरीको धुन सुनि भएछु म पगली भएछु म पगली बाँसुरीको धुन सुनि भएछु म पगली भएछु म पगली बाँसुरीको धुन सुनि भएछु म पगली भएछु म पगली बाँसुरीको धुन सुनि भएछु म पगली भएछु म पगली मैं तो भूली गई छु संसार बाँसुरीको धुन सुनेर मैले भुली गए छु संसार बाँसुरीको धुन सुनेर बाँसुरीको धुन सुनेर मुरलीको तान सुनेर बाँसुरीको धुन सुनेर मुरलीको तान सुनेर मलाई मोहनको प्यार बाँसुरीको धुन सुनेर लाग्यो मलाई मोहनको प्यार बाँसुरीको धुन सुनेर बाँसुरीको धुन आयो ब्रजमण्डलबाट ब्रजमण्डलबाट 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 नाच्न लागे गोपी गोपाल बाँसुरीको धुन सुनेर नाच्न लागे गोपी गोपाल बाँसुरीको धुन सुनेर लाग्यो मलाई मोहनको प्यार बाँसुरीको धुन सुनेर लाग्यो मलाई मोहनको प्यार बाँसुरीको धुन सुनेर सूर्यमण्डलबाट सूर्यमण्डलबाट इन्द्रादि देवगण सूर्यमण्डलबाट सूर्यमण्डलबाट इन्द्रादि देवगण सूर्यमण्डलबाट सूर्यमण्डलबाट इन्द्रादि देवगण सूर्यमण्डलबाट सूर्यमण्डलबाट गाउन लागे जय जय जयकार बाँसुरीको धुन सुनेर गाउन लागे जय जय जयकार बाँसुरीको धुन सुनेर लाग्यो मलाई मोहनको प्यार बाँसुरीको धुन सुनेर लाग्यो मलाई मोहनको प्यार बाँसुरीको धुन सुनेर बाँसुरीको धुन सुनेर मुरलीको तान सुनेर मुरलीको तान सुनेर लाग्यो मलाई मोहनको प्यार बाँसुरीको धुन सुनेर लाग्यो मलाई मोहनको प्यार बाँसुरीको धुन सुनेर बाँसुरीको धुन सुनेर बाँसुरीको धुन सुनेर भक्तवत्सल भगवानको पुत्र चतुर्भगवता मैत्रेयास संगमा कदा वास संवाद एतद् वर्णयन प्रभो। राजा परीक्षित फेरि ऋषिपति भगवानसँग प्रश्न गर्नुहुन्छ, कहाँनिर भेट भयो? विदुरजी र मैत्रेय मुनिको भेट कहाँ भयो, कसरी भयो, कहिले भयो, यो म सुन्न चाहन्छु भनेर यसरी
शरणमा जानुभएको छ